साथीहरू नमस्कार। हामी सेयर टेक फन्डामा यहाँलाई स्वागत गर्न चाहन्छौँ। साथीहरू, हामीले निरन्तर तपाईहरुलाई बजारको बारेमा अब बजार के हुन्छ, के भयो भन्ने हिसाबमा हामीले बजारको प्रक्षेपण गर्ने गर्दछौँ। म फेरि तपाईहरुसँग उपस्थित भइसकेको छु। हामी तिहार लक्ष्मी पूजाको कारण हामीले गत हप्ता सेयर टेक फन्डाको भिडियो अपलोड गरेनौँ, तर बजारमा सायद हुन सक्छ तपाईहरु अन्यल पर्नु भयो होला, के हुन्छ भन्ने भयो होला। न किन्ने काम भएको छ, न बेच्ने काम भएको छ। बजारमा त्रास आउन खोजेको देखिन्छ, तर बजार कस्तो हुन्छ भन्ने हिसाबमा तपाईहरुले पक्कै पनि सेयर टेक फन्डा मार्फत बुझ्न चाहनु भएको होला। जुन साथीहरुले कम्प्युटर खोलेर बस्नु भएको छ र हेरिरहनु भएको छ, उहाँहरूले पनि हाम्रो आफ्नो दृष्टिकोण, हाम्रो विचार, हाम्रो धारणा तपाईहरुले जुन लिनुहुन्छ, आफ्नो निर्णय आफै स्वविवेकले गर्नुहुन्छ र मिलाउनुहुन्छ। सायद हामी ठिक समयमै छौँ। बजारले 200 दिनको एभरेज क्रस गरेर बजार माथि आउन खोजेको अवस्था थियो र एउटा सानो रिकभर हामीले स्वाभाविक रूपमा एक्सपेक्ट गरेकै घटना हो। यसमा हामीले यस पटकको फल बजारले आफै तय गरेको अवस्था छ। अलि धेरै दिनपछि चाहिने बजार तल झरेर रिकभर हुँदा अलि 2-3 वटा क्यान्डल पहिलेबाट अलि करेक्सन हुँदाखेरि अझ हामी त्यो स्वाभाविक हुन्थ्यो भने अहिले चाहिने बढ्ने काम यति वात्तै बढ्न थालेको थियो, जो रफ्तार टुट्नु स्वाभाविक थियो र बजारले एउटा चाहिने रिकभर गर्नको लागि रिभर्सल ट्रेन्ड आउन जरुरी हुन्छ। त्यसैले पनि बजार एउटा आफ्नो गतिमा गइरहेको छ। आत्तिनुपर्ने केही पनि छैन। बजार हो, झर्छ फेरि उठ्छ। आफूले सिग्नल हेर्नुपर्छ, ट्रेन्ड हेर्नुपर्छ र आफ्नो टुल्स हेर्नुपर्छ। हामी हाम्रो सेयर टेक फन्डामा जोडिनु भएको छ भने मैले तपाईहरुलाई अनुरोध गरेँ, तपाईहरु बजारको न्यूज, बजारको रुमरमा नलाग्नुहोस्। पहिले ट्रेन्ड हेर्नुहोस्, त्यसपछि बजारको रुमरहरू बुझ्नु होला। तपाई खुसी हुनुहुन्छ। हाम्रो भनाइ के हो भन्दा ट्रेन्ड लाइन्सहरू, रेगाहरू पहिले बन्छन्, सिम्पटम यहाँ देखिन्छ, त्यसपछि बजारमा केही घटना आउँछ। अहिले 2-3 दिनदेखि बजार तल आइरहेको छ। बिदाको कारण थियो, किनबेचको त्यति टर्नओभर नभएको कुरा थियो। एक दिन बिदा हुन्छ, एक दिन खुल्छ। त्यो भएको हुँदा मान्छे अस्तव्यस्त किन्न नसक्ने भएको हुँदा, बाहिर पनि हुने भएको हुँदा, चाडपर्वको बेला भएको हुँदा यो स्वाभाविक घटना हो। त्यसैले अन्यथा लिनु हुँदैन। तर अब बजारमा के हुन्छ त, अगाडि बढ्छ या घट्छ भन्ने हिसाबमा हामीले स्टक एनालाइसिस गरौँला र आज हामी सेक्टर एनालाइसिस पनि गरौँला अनि त्यसपछि नेप्सी एनालाइसिस पनि गरौँला। यसरी हामीले नेप्सी एनालाइसिस, सेक्टर एनालाइसिस र तपाईहरुको कमेन्ट्स, फिडब्याक जुन गर्नु भएको छ, मबाट अपेक्षा गर्नु भएको छ, त्यसको पनि आज सम्बोधन गर्नेछौँ। कुन स्टक किन्ने या कुन स्टक बेच्ने, के हुँदैछ, कुन स्टकमा कस्तो छ, बलियो छ, कमजोर छ प्रस्तुति भनेर हामीले हेरौँला। हामीले धेरै रमाइलोसँग हप्ता बिताएको कुरा तपाईलाई थाहा छ। बजारमा केही बढ्ला, धेरै नै बढ्छ भन्ने हिसाबमा पनि आशावादी साथीहरूले कतिले त बेच्नु पनि भएन, ग्राफ हेरेर पनि बेच्नु भएन, पर्खिबस्नु भयो। अहिले पनि पर्खिरहनु भएको छ। कतिजना चाहिने बेचेर फेरि पनि ट्रेन्ड रिभर्सललाई प्रतीक्षामा हुनुहुन्छ। साथीहरू, नेप्सेलाई मैले गर्नुभन्दा पहिले मेरो आफ्नो अनुभवमा मैले तपाईहरुलाई पुरानो भिडियोमा के भनेको थिएँ भने, साथीहरू तपाईहरुले लङ टर्म र सर्ट टर्मको स्ट्र्याटेजी क्लियर हुन जरुरी छ। तपाईले बजारमा यो स्टक बढ्यो, त्यो स्टक बढ्यो भनेर सर्ट टर्म ट्रेडिङ नगर्नु होला। पर्टिकुलर स्टकमै ट्रेड गर्नु होला। तपाईले त्यो पहिले डिसाइड गरेर ट्रेड गर्नु होला। तपाई यताबाट उता नकुद्नु होला। सकभर हामीले बुझ्नु जरुरी छ। समग्रमा बजारमा गएर प्रत्येक स्टकलाई गएर हेर्नुभयो भने दीर्घकालीन लगानीहरू सधैँ राम्रो छन्, धेरै मुनाफा हुन्छन्। तर सर्ट टर्ममा जति तपाईँ कमाउनुहुन्छ त्यस्तै तपाईले गुमाउनुहुन्छ। यही हो बजार। त्यसैले हामीले सर्ट टर्म ट्रेडर्समा ले तपाईलाई बाँच्न सिकाउँदैन। यसमा हामीले बजार खस्न पनि दिनुपर्छ, बजार उठ्छ पनि, रिकभर पनि हुन्छ साथीहरू। त्यसैले लङ टर्म इन्भेस्टमेन्ट जहिले पनि मैले सजेस्ट गर्छु। फेरि पनि तपाईहरुले सर्ट टर्म ट्रेड गर्न खोज्दाखेरि कसरी लिने भन्दाखेरि टेक्निकली तपाईहरुले सिक्नुपर्ने हुन्छ र सिक्न सक्नुहुन्छ।
त्यसैले साथीहरू अब हामी नेप्सेलाई मैले विचार गर्दा नेप्से वास्तवमा आएर 2690.29 अर्थात् 2690 को बिन्दुमा हामीले नेप्से बन्द भएको छ। लगभग 60 पोइन्टको हाराहारी बजार झरेको छ। त्यस्तै यो 2% को हाराहारीमा बजार झर्यो। तपाईलाई थाहा छँदैछ 5-7-10% त मामुली हो बजारको फल र 2% को हाराहारी छ। 3 दिनदेखि 3-4 क्यान्डलदेखि भएको छ। त्यसैले आत्ति हाल्नुपर्ने अवस्था छैन र सेन्सिटिभिटी पनि बजारमा 502 को सेन्सिटिभिटी छ। तपाईलाई थाहा छ हामीले बजारमा पहिले पनि सेन्सिटिभिटी हेर्थ्यौं बजार के भइरहेको छ भन्ने हिसाबमा, तर हामीले नेप्सेमा हेर्दै जाँदा हामी देख्छौं टर्नओभरमा तपाईहरुलाई पनि लगभग 5 अर्ब 11 करोड बराबरको टर्नओभर भएको छ भने लगभग 94 लाख किताको शेयर कारोबार भएको छ भने 225 स्क्रिप्टहरूको जम्मा हामीले कारोबार गर्यौं। अब बजारमा यसरी हेर्दै जाँदा हामी के देख्छौं भन्दाखेरि नेप्से यदि डेली विचार गर्दाखेरि वास्तवमा नेप्सेलाई बिहीबारको ट्रेन्ड मात्र हेर्दा पनि हामी के देख्छौं भन्दा बिहानमा बजार लगभग 2750 को ओपनिङ गरेको बजार 11 नबजिकिन बिहान 2710 मा हुँदै फेरि रिकभर गर्न खोज्यो। तर बजारमा एउटा सामान्य स्थितिको बन्यो र बजार न बढ्ने न घट्ने भएर बजार सामान्य हिसाबमा तल आयो। अब बजारले एउटा अनिर्णयको अवस्थामा बजार उभिएको छ। अब यस्तो देखिरहँदा हामीले वीकलाई पनि हेर्दा वीक पनि तल छ, मन्थलाई हेर्दा मन्थमा सामान्य मासतिरै हो। मन्थलाई हेर्दाखेरि समग्र हिसाबमा बजारले 2800 को ट्रेन्ड देखाएको हो, तर अहिले आएर 9 तारिकबाट बजारले अलिकति तल झर्न देखिन्छ। यस्तो हामीले हेर्दाखेरि यो वीकमा बजारमा सामान्य हिसाबमा वीक पनि तल, डे पनि तल र मन्थ पनि तल हुँदा हामीले यस्तो अवस्थामा यो स्वाभाविक हो न किन्ने न बेच्ने। त्यसैले भोल्युम हाम्रो बढिरहेको भोल्युम पनि घट्नु हामी स्वाभाविक देख्छौं। त्यसैले यसरी हामीले हेर्दा बजारमा सामान्य कारोबार मात्रै भएको देख्छौं र हामीले एक दुईवटा बीचमा स्टक्समा केही चलखेल भयो भन्ने हल्ला फेरि धितोपत्र बोर्डले चलखेल भएकोलाई चाहिँ वास्तवमा के कारण हो भन्ने स्टडी गर्ने कुरा, यो कुराहरू जहिले सकारात्मक पनि मान्न सकिन्छ। यसलाई नकारात्मक मान्नु भन्दा पनि यो हुनुपर्छ, शुद्धिकरण हुन जरुरी छ, अझै राम्रो हुँदै जानुपर्छ। कानुनी हिसाबमा नियम हिसाबमा चल्नु नै ठीक हो। हामीले यसरी हेर्दाखेरि ट्रेन्डमा यसपटक चाहिँ मार्केटलाई यसरी हेर्दाखेरि के देख्यौं भन्दा समग्रमा कि सबैभन्दा बढी फाइनान्स कम्पनी जुन बढिरहेको रफ्तार थियो त्यसले चाहिँ लगभग 4% को हिसाबमा रिकभर गरेको छ। हाइड्रो पावर त्यसपछि डेभलपमेन्ट ब्याङ्क्समा रिकभर खोजेको छ। त्यस्तै इन्भेस्टमेन्ट कम्पनीहरू पनि चाहिँ तल झर्न खोजेका छन्। अब तपाईहरुले हामीले जुन बजार बढिरहेको थियो, जुनमा चलखेल हुन थालिरहेको थियो, त्यही बजारमा स्वाभाविक हो प्रॉफिट बुक भएपछि तल आउने, फेरि त्यहाँबाट जाने। किन हत्ता प्रॉफिट बढ्दै धेरै नै हुँदै गयो भने त त्यस्तो बजार जाँदैन। त्यसैले जुनमा खेल हुन्छ, जुनमा ट्रेन्ड हुन्छ त्यसैमा रिकभर भएको छ। पेनिक सेल्स भन्दा पनि यो एउटा चाहिने स्वाभाविक सेल्सको हिसाबमा यसलाई लिन जरुरी छ। त्यसैले डेभलपमेन्ट ब्याङ्क्स, हाइड्रो हामीलाई आशा छ यही जुन चीजमा अहिले कारोबार भइरहेको छ जसले ट्रेन्ड देखाएको छ, हुन सक्छ मार्केटलाई लीड पनि त्यहीबाट हुन सक्छ। त्यसैले हामीले समग्रमा हेर्दाखेरि बजारमा सबैभन्दा बढी हामीले चाहिँ अस्ति बिहीबार 4% ले फाइनान्स झर्यो भने लगभग 3% ले हामीले डेभलपमेन्ट ब्याङ्क्स र चाहिँ इन्भेस्टमेन्टलाई देख्यौं भने अन्यहरू 2% 1% हुँदै जिरोमा यसरी सेक्टरमा झरेका छन्। अब हामी बजारमा यसरी समग्र रूपमा हामीले नेप्सेलाई बुझिसकेपछि हामीले ग्राफको माध्यमबाट नेप्सेलाई पनि यसरी हेरौं। वास्तवमा नेप्से के हुन्छ? नेप्सेमा हामीले के देख्छौं भने साथीहरु, मैले ठूलो पारेर तपाईहरुलाई देखाउने प्रयास गरे। बजारमा हामी 24 अक्टोबरबाट बजारले एउटा हामीले कन्फर्मेसन कल दिएको अवस्था हो र 24 अक्टोबरबाट बजारमा हामी
बजारले गएर क्लोज आउट जहिले पनि 2508 म्याक्सिमममा 2508 जो हाम्रो टार्गेट हामीले 4 भनेको थियो तर 2508 बाटै बजार चाहिने फर्केको अवस्था छ भने बजारले म्याक्सिमम 2480 पोइन्ट हामीलाई थाहा छ तपाईहरुलाई 2483 को टचअप दिएको बजारमा बजारले हामीलाई 2582 भएपछि 2580 मा आएर हामीलाई के गरेको थियो भन्दा 2560 देखि नै माथि क्रस भइसकेपछि हामीले कन्फर्मेसन पाएका थियौं इन्भेस्टमेन्ट गरेका थियौं बजारमा निरन्तर उच्च मनस्थिति थियो बजार बढ्दै गएपछि माथि गएर हामी देख्छौं कि एउटा सामान्य नकारात्मक कुरा आयो जसबाट साधारण फल भयो र बिस्तारै हामी के देख्छौं 8 नोभेम्बर 9 नोभेम्बर र 11 नोभेम्बर अर्थात ग्यापको फरकमा बजार झरेको छ त्यहाँ छ सूचनाको अभाव पनि हुन सक्छ या साथीहरुको यसमा चाहिने धेरै साथीको सहभागिता पनि नहुन सक्छ त्यसैले पनि बजार झर्न सक्छ स्वाभाविक हो अब बजार के हुन्छ त अब बजारमा के हुन्छ भन्ने हिसाबमा तपाईहरुले समग्र रूपमा हेर्दा बजारलाई मैले इन्डिकेटर्स हेर्दाखेरि ओसिलेटर्सलाई हेर्दाखेरि बजारले तपाईलाई के देखाउँछ बजारमा सामान्य वृद्धि पछि बजारले अलिकति करेक्सन देखाएको अवस्था छ 1-2 दिनले बजारलाई 1-2 दिन बजार चाहिने सामान्य स्थितिमा रहे पनि बजार यो सामान्य स्थितिमा रहे पनि बजार चाँडै रिकभर हुने हामी देख्छौं तर हामीले गत हप्ता तपाईहरुलाई भनेको थियौं कि हामी जनरली आरएसआई हेर्छौं आरएसआई ले के देखाउँछ त्यसपछि हामी बोलिन्जर ब्यान्डले के भन्छ त्यसपछि हामी डीएमआई लगाउँछौं तपाईलाई थाहा छ डाइरेक्सनल मुभिङ इन्डेक्स साथीहरु अब हामीले तपाईलाई मैले बिगर लास्ट भिडियोमा पनि भनेको थिए बोलिन्जर ब्यान्डले जुन समयमा जब यो र्याली छोड्छ ट्र्याक भन्दा भित्र झर्छ झरिसकेपछि बजार सामान्य हिसाबमा औसत लाइनतिर जान्छ र औसत लाइन छोएर कन्फर्मेसन कल आएपछि तपाई हामीले बजारमा छिर्नुपर्छ भन्ने कुरा छ अब हामीले नेप्सेलाई हेर्दाखेरि बजारमा भोल्युमको स्थिति हेर्दा पनि इन्डिसिसिभ देखिन्छ अनिर्णयको अवस्था देखिन्छ एडीएक्स लाइन बायरतिरै भए पनि बायरहरु कम भएको बायरहरु चाहिने धेरै नै सहभागिता नभएको तर सेलरहरुले बेच्ने काम अधिक धेरै भयो त्यही भएको हुँदा बजारमा आरएसआई मन्दगतिमा बजार तल झर्ने अवस्था देखिएको छ त्यसैले बायर हामी देख्छौं बायर तपाईहरुले देख्नुहुन्छ बायर चाहिने तलतिर जान खोजेको र यो बिन्दुमा बजार माथि गएको छ जति अब यो माथि सेलर माथि जान खोजे पनि धेरै लामो समयको लागि सेलर नजाने पनि प्रश्न हामीले देख्छौं किनभने यसको ग्याप ओपनिङ ग्याप धेरै डाइभर्ज छैन यो कन्भर्जेन्समा छ त्यसैले बजारमा चाहिने जसलाई प्रुभ गर्छ म्याकडी लाई हेरे भने हामी देख्छौं कि यो सामान्य हिसाबमा टच हुने हिसाबमा र माथि जाने हिसाबमा पनि ट्रेन्डलाई बुझ्न जरुरी छ त्यसैले यो बढ्न पनि सक्छ यहाँबाट बढ्न पनि सक्छ तर 1-2 दिनलाई हामीले प्रतीक्षा त गर्नै पर्ने हुन्छ त्यसैले म्याकडी लाइन ले हामीलाई देखाउँछ कि बजार 1-2 दिनलाई हामीलाई एउटा क्यान्डल नबनुन्जेलसम्म हामीले निर्णय गर्न सक्दैनौं यसरी हामीले जब हामी बुझ्छौं कि बजारमा निर्णय गर्नको लागि दुईटा यसरी हामीले बुझिसकेपछि हामीले यस्तो जब ट्रेन्ड बदलिन्छ त हामीले सीएमएफ इन्डिकेटर्स पनि हेर्छौं जसले हामीले लास्ट हप्ता यसको चाइकिन मनी फ्लो इन्डिकेटर्स सीएमएफ जसले हामीलाई बजारमा एकुमुलेसन र डिस्ट्रिब्युसन दुईटै कुरा देखाउँछ त्यसैले एकुमुलेट किनिरहेका छन् या बेचिरहेका छन् भन्ने हिसाबमा सब हामीलाई थाहा हुन्छ यसलाई विचार गर्दै जाँदा सीएमएफ लाई विचार गर्दा हामी देख्छौं बजारमा 27 अक्टोबरबाट बजारले जब हामीलाई जीरो लाइन छोड्यो यो बजार गएर 31 अक्टोबरसम्म बजारले ट्रेन्ड लियो अर्थात 3 दिन बजारले ट्रेन्ड लियो त्यसपछि बजारमा किन्ने न बेच्ने घटना कति दिनलाई भयो 3 दिनलाई भयो 1 2 3 दिनलाई भयो
3 दिनलाई नबेच्ने भएपछि चौथो दिन तनाव देखेपछि बजार झर्नु, पाँचौँ र छठौँ दिन बजार झर्नु स्वाभाविक थियो। अब यदि बजार झर्नु हामी 3 दिन हामीले के भनेको थियौँ कि 3 दिनको लागि तपाईँ हामीले हेर्नुपर्छ कि बजारमा यदि बजारमा ट्रेन्ड ठिक छ भने ठिक छ, होइन भने निस्कनुपर्छ भन्ने हिसाबमा हामीले भन्यौँ। तर हामीले बुझ्न जरुरी छ कि बजारमा जुन झर्ने क्रिया छ त्यो जिरो लाइनतिर ठाडो नभएर त्यो चाहिने अलिकति छरिएको अवस्थामा, फैलिएको अवस्थामा झरेछ। यसको मतलब प्रेसर हुँदैन, त्यो पेनिक सेल हुँदैन भन्ने कुरा हामीलाई प्रष्ट देखिन्छ। यहाँबाट हामीले त्यो हेरिसकेपछि हामीले फोर्स इन्डिकेटर्सको कुरा गरेका थियौँ। फोर्स इन्डिकेटर्समा पनि गएर हेर्दा फोर्स इन्डिकेटर्सले पनि हामीलाई के कन्फर्म दिन्छ भन्दाखेरि फोर्स इन्डिकेटर्सले भन्छ जिरो लाइन कटिसकेको छ, अर्थात् जिरो लाइन कटिसकेको छ भने केही दिनलाई बजार तलै रहन्छ भन्ने कुरा हामीलाई प्रष्ट यसले देखायो। तर यहाँ सिएमएफले के देखायो भन्दा कि मान्छेले बेचिरहेका छन्, किन्ने मान्छे आइदिएको छैन, तर मान्छेले बेचिरहेको छन्, कम पैसा लगाएर मान्छेले सस्तोमा आएर बेच्न लग्छन्, तर बेच्ने प्रेसर त्यति वातवार्ती बेचेका चाहिने छैनन्। बल्ल तपाईको 2 दिनदेखि बेच्ने क्रिया बढेको छ। यो छ बजार जतिबेला पनि रिकभर हुन सक्छ, यो सानो अवधिको लागि फल पनि हुन सक्छ र लामो त हामीले यहाँ एक्सपेक्ट गर्ने अवस्था देख्दैनौँ, करेक्सनै देख्छौँ। त्यसैले तपाईहरुले भोल्युम पनि त्यति सामान्य नै भोल्युम हो, कुनै भोल्युम पनि किनभने बायर सेलर रातो छ भन्दैमा भोल्युम बायर पनि उत्तिकै हुनुपर्छ, यो सेलर पनि हुन्छ, मात्रै बायरले पछाडे त क्यान्डल रातो हुने हो। त्यसैले त्यति भोल्युम नआइदिएकोले, त्यति बायर सहभागिता बजारमा नभएकोले प्रष्ट देखिन्छ बजार एउटा सामान्य ट्र्याक छोडेर निस्केको हो। यस्तो अवस्थामा फेरि केही साथीहरूले गलत रुमरहरू पनि तपाईहरुले देख्नुहुन्छ कि बजारमा के बेयरिश ट्रेन्ड सुरु भयो। मैले तपाईहरुलाई पटक पटक भने यदि बेयरिश ट्रेन्ड सुरु भएको भए हामीले हाम्रो आरएसआईले कहिले पनि 60 क्रस गरेर बजार तल झरेको छ। यो बजार धेरै लामो समय 70 को बजार तल झर्यो, फेरि माथि गयो, झर्यो माथि गयो, तर लामो समय 60 टच गरेर गयो। र यहाँबाट यो बजारले चाँडै एउटा दुईटा 1-2 दिनमा चाहिने रिकभर गरेर बजार चाहिने लामो क्यान्डलमा प्रवेश गर्नुपर्छ। यसरी हामीले बजारको बारेमा बजारले हुन सक्छ सिंह यहीँबाट पनि बजार उठ्न सक्छ र बजार यहाँ भन्दा तल गएको खण्डमा यदि गयो भने हामीले बस्नु पनि हुँदैन, केही दिनलाई घाटा हुन्छ तर एउटा कुरा हामीले बुझ्नुपर्छ, यो ट्रेन्ड भनेको बेरिश ट्रेन्डमा भएकोले बजारमा जुन बाई भएको छ अहिलेको अवस्थामा तपाईले बाई गर्नु भएको छ भने पनि यो भनेको बजार घटेको अवस्था हो, यसले कुनै पनि असर गर्दैन, तपाईले राम्रै मौका पाउनुहुन्छ भन्ने हिसाबमा हामीले आकलन। अर्को कुरा ग्राफ जुन हामीले ट्रेन्ड देखेको छौं, औसत लाइन हामी देखेको छौं, त्यो औसत लाइन चाहिने बजारले के देखाएको छ भने उठ्ने क्रममा देखिन थालेको छ। जो पहिले झर्ने क्रम थियो त्यो टुटेको अवस्था देखिन्छ। तपाईहरुले हेर्नुभयो भने बोलिन्जर ब्यान्डको ग्राफ चाहिने बेन्ड भएर मास्तिर जान खोज्दैछ। यहाँबाट हामी प्रष्ट हुनुपर्छ कि बजारमा अहिले फुक्ने क्रम अलिकति लामो समयसम्म चल्छ भन्ने कुरा पनि हामीलाई यहाँ क्यान्डलले पनि देखाउँछ, साथमा हामीले बोलिन्जर ब्यान्डको औसत लाइनले पनि देखाउँछ। ग्राफ फुकेको छ, एभरेज लाइन छोको छ, यहाँबाट कन्फर्मेसन कल आयो भने राइट टाइम टु बाई, पहिलो बाई यही गर्न सकिन्छ। दोस्रो यो बाई तपाईले गरिसकेपछि हुन सक्छ इलियट वेभको हिसाबमा एउटा हामीले माथि गइसकेपछि एम हिसाबमा हाम्रो क्यान्डल बनिसकेपछि यसरी गएर बजार फेरि तल झरिसकेको अवस्थामा यहाँ आएर बजारले यदि उठ्छ भने यहाँ चाहिने क्रस आउट पनि दिन सक्ने अवस्था हुन्छ। त्यसैले हामीले सपोर्ट र रेसिस्टेन्स लाइन सँगसँगै बनाउँदै जाँदा हामी के देख्छौं भने हामीलाई यो बिन्दुमा 2860 को बिन्दुमा बजारले हामीलाई रेसिस्टेन्स दिएको छ र यो बिन्दुमा हामीलाई क्रस आउट दियो भने बजार फेरि माथि जान सक्छ र यसरी बजारले दिन सक्छ। यदि त्यो नभएर फेरि पनि रेसिस्टेन्स बढै पनि फल भयो भने बजारले हामीलाई अर्को बिन्दुमा 2700 को बिन्दुमा यदि आयो भने पनि
हामीलाई 2825 मा गएर बजारले ब्रेकआउट दिन्छ। अर्थात् हामी 2860 र 2860 मा दुई पटक हामीले आशा गर्न सक्छौं कि बजारले दिनुपर्छ। यदि बजारले यो पटक दिएर तलतिर गयो भने 2-4 दिन फेरि बजारमा मन्दी हुन सक्छ, तर सकभर जब आइतबार र सोमबारको क्यान्डल हेरेपछि हामीलाई थाहा हुन्छ साथीहरू कि बजार चाहिने एउटा सकारात्मक या नकारात्मक। तपाईहरुले प्रष्ट यहाँबाट बुझ्न सक्नुभयो। यसरी नेप्सेको बारेमा हामीले एउटा धारणा बनायौं। साथीहरू, नेप्से एउटा इन्डिसिसिभ फेजमा छ। तपाई हामीले बेच्ने काम चाहिने समयभन्दा 4 दिनको कुरा हो। 4 दिनमा धेरै सहभागिता नहुनु, दोस्रो यसको बारेमा मान्छेले समय नदिनु र बजारदेखि नकिन्ने काम चाहिने 4 दिनदेखि कम भएको कारण ट्रेन्ड चाहिने बेन्ड भएको अवस्था देख्छौं। अब हामीले यो यसमा अर्को पनि कुरा हुन सक्छ कि ठूला ठूला इन्भेस्टर जसले पैसा हाल्न पाएका थिएनन् र साना इन्भेस्टर्स जसले पैसा ट्रेन्ड बढिसकेपछि हालेको पैसा ट्रेन्ड पिकअप भइसकेको थियो र तल बजार झरेपछि फेरि फर्दर इन्भेस्टमेन्ट गर्नको लागि एउटा स्कोप बन्नु पर्थ्यो। त्यसको लागि पनि यो राइट प्लेटफर्म इन्भेस्टमेन्टको हो। तर तपाईहरुले सजग भएर कन्फर्मेसन कल, तपाईहरुलाई थाहा छ सेकेन्ड क्यान्डल जब हरियो क्यान्डल एउटा बन्छ, सेकेन्ड क्यान्डल बनेपछि तपाईहरुले इन्भेस्ट गर्नुहुन्छ। यसै यो भन्दै मैले नेप्सेमा तपाईहरु आइतबारको आधी घण्टाको ट्रेड हेर्नुहोला र तपाईले नेप्से को बारेमा निर्णय गर्नुहोला। साथीहरु, तपाईहरुले भिडियो मार्फत मलाई कमेन्ट्स गर्नुहुन्छ। धेरै कमेन्ट्स गर्नुभएको छ। गत हप्ता मैले तपाईहरुलाई दिन, तर जुन कमेन्ट्स गर्नुभएको छ त्यसको पनि म तपाईहरुलाई सम्बोधन आज गर्नेछु। अर्को भिडियो मार्फत तपाईहरुले जानकारी गराउनुहुन्छ। तपाईहरुले यो कमेन्ट्स गरिदिदा र लाइक सब्स्क्राइब गरिदिदाखेरि चाहिने सायद यो भिडियो तपाई हामी झन् चाहिने नजदिक हुन सक्छौं। तपाईले सोधेको कुरा हामी जिज्ञासाहरू राख्न सक्छौं, समाधान हुन सक्छ, आबद्ध हुन सक्नुहुन्छ। तपाईले पोर्टफोलियो म्यानेजमेन्ट गराउन सक्नुहुन्छ र डर लाग्छ भने आएर छलफल गर्न सक्छ। तपाईले हामीसँग बसेर ट्रेनिङ पनि लिन सक्नुहुन्छ। टेक्निकल सारा टुल्सको ट्रेनिङहरू गर्न सक्नुहुन्छ। त्यो भन्दै मैले तपाईहरुलाई मेरो WhatsApp नम्बर, मोबाइल नम्बर सार्वजनिक गरेको छु 9851156608। तपाईले कुनै गाह्रो भयो भने फोन पनि गर्न, मेसेज गर्नु होला, कल नगर्नु होला भन्दै साथीहरुलाई मैले बिदा चाहे। धन्यवाद, नमस्कार।